人之间就破当那，都是三界共进我年，让什么这个我从等着吧，早晚拉面下不啷个家操，那么不大呀，那么धर्माय नमो संघाय मेरो यस बुद्ध धर्म दर्शन तथा ध्यान शिक्षा कार्यक्रमलाई अत्यन्त माया गरेर सप्रेम हेरिदिनु हुने सम्पूर्ण उपासक उपासिका धर्ममित्र बन्धुहरूलाई सर्वप्रथम हार्दिक नमो बुद्धाय प्रसिद्धिले नमस्कार टक्राउन चाहन्छु र साथै आजको मेरो यस बुद्ध धर्म दर्शन तथा ध्यान शिक्षा कार्यक्रमको 13औं भागमा यहाँहरूलाई हार्दिक स्वागत एवं अभिनन्दन गर्न चाहन्छु। यो 12औं भागसम्म आउँदाखेरि तपाईहरुले जसरी माया गरेर सप्रेम हेरिदिनु भयो त्यसको लागि म आभारी छु र साथै अब धेरै मित्रहरूले चाहिँ सब्स्क्राइब गरिदिनु भयो, लाइक गरिदिनु भयो, केही कमेन्टहरु लेखिदिनु भयो, त्यसको लागि पनि म आभारी छु, धन्यवाद टक्राउन चाहन्छु। र साथै अब नयाँ जुड्नु हुने मित्रहरू, नयाँ मित्रहरू तपाईहरुले पनि मेरो यस च्यानललाई सब्स्क्राइब गर्नु हुन म अनुरोध गर्छु र रुचाएर हेरिदिनु हुनेछ भन्ने म आशा गर्दछु। यो सब्स्क्राइब गर्दाखेरि चाहिँ के सजिलो हुनेछ भने मैले जसरी अब प्रत्येक सोमबार यो कार्यक्रम प्रस्तुत गर्छु र त्यतिबेला जब मैले यसलाई प्रस्तुत गर्छु त्यतिबेला तपाईहरुका चाहिँ यो सूचना आइपुग्नेछ। सूचना आइपुग्दाखेरि तपाईहरुलाई चाहिँ हेर्नु सजिलो। अब यद्यपि मेरो यो धर्म संवाद भनौं कि प्रवचन भनौं कि यो कार्यक्रम तपाईहरुलाई लाभदायक छ कि छैन, तपाईहरुलाई केही फाइदा हुन्छ कि हुन्न त खासै मलाई थाहा छैन। तर पनि म अब केमा चाहिँ विश्वस्त छु भने हामी जो 20-25 मिनेट यो कार्यक्रम हेरेर हामी समय बिताउँछौं त्यो समय चाहिँ तपाईहरुको लागि लाभदायक नभए तापनि हानिकारक चाहिँ हुँदैन भन्ने कुरामा चाहिँ म विश्वस्त छु। किनभने हामीले कुनै प्रकारको त्यस्तो कर्म गर्नु गइराखेको छैन जसले गर्दाखेरि अरूलाई हानि हुने, अरूलाई व्यवधान पुग्ने, अरूको जीवनमा चाहिँ डिस्टर्ब हुने अथवा डिस्टर्बेन्स हुने खालको एक्टिभिटिज क्रियाकलापहरु हामी केही पनि गर्दैनौं। हामी एकदम सप्रेम शान्तपूर्वक हामी आफै सुन्छौं, हामी हेर्छौं, हामी बसिराखेका हुन्छौं। त्यसो हुँदाखेरि अरूलाई डिस्टर्ब नगर्नु, अरूलाई व्यवधान नगर्नु पनि त्यो एक प्रकारको सहयोग हो, एक प्रकारको परोपकार हो र त्यसमा त हामी कमसेकम जुटेका छौं। र हामीले फेरि 1 मिनेट ध्यान गर्छौं र ध्यान गर्दाखेरि कमसेकम 24 घण्टामा हामी 1 मिनेट त ध्यान गर्छौं। 1 मिनेट त केही न केही हामी चिन्तन गर्छौं र फेरि त्यसपछि धर्म संवाद जब हामी निरन्तर सुन्छौं र केही न केही हाम्रो चित्त चाहिँ केही न केही एउटा राम्रो चीजमा नै अलिकति सामान्य रूपले नै भए पनि हामी लागिराखेका छौं, त्यसमा एन्गेज भइराखेका छौं। त्यो पनि हाम्रो जीवनको एउटा महत्त्वपूर्ण पार्ट हो भन्ने लाग्छ र मलाई पनि तपाईहरुलाई चाहिँ यो धर्म संवाद प्रस्तुत गर्ने अहिले समय पाउँदाखेरि यो समयलाई मैले चाहिँ आफूले एकदम मैले समयको सदुपयोग गरिराखेको छु। अहिलेको क्षणमा जब मैले यो प्रवचन भनौं यो धर्म संवादमा प्रस्तुत गरिराखेको छु, यो क्षणमा चाहिँ मैले कुनै पनि प्रकारको कुकर्महरु गरेको छैन। किन तपाईहरुसँग म जोडिराखेको छु, यहाँ चाहिँ मेरो रेकर्डिङ भइराखेको छ। अब यो क्षणमा त मैले कमसेकम एउटा कायिक र वाचिक पुण्य अब शरीरबाट र वचनबाट चाहिँ मैले पुण्य नै कमाइराखेको छु भन्ने म चाहिँ ठान्दछु। अब मनमा मैले केही सोच्ला र यद्यपि फेरि अब तपाईहरुसँग संवाद गरिराख्दाखेरि धर्म संवाद भइराख्दाखेरि अब मेरो मनले अन्यथा नसोच्ला, तर मान्छेको मन भनेको यस्तो के भन्छ चञ्चलयुक्त हुन्छ कि त्यो कतिखेर त्यसले कुकर्म सोच्छ भन्ने त थाहा हुँदैन र पनि मोटामोटी रूपमा चाहिँ हामीले चाहिँ सोच्नु पाउँदैन। किनभने एउटा चीजमा चाहिँ म ध्यान केन्द्रित छु, एकीकृत भएर बसेको अवस्था छ। त्यसो हुँदाखेरि अहिलेको समय चाहिँ कमसेकम हामीले सदुपयोग गरिराखेका छौं। त्यसमा चाहिँ म आफैलाई पनि यसो सोच्दाखेरि र यो कार्यक्रम प्रस्तुत गरेर पनि केही क्षण मैले यसो सम्झिँदाखेरि कमसेकम तपाईहरुलाई काम लाग्छ कि लाग्दैन त्यो त मलाई थाहा भएन। काम लाग्नु पनि सक्छ, नलाग्नु पनि सक्छ, तर म आफैलाई त कमसेकम मैले यो 20-25 मिनेट एउटा ठाउँमा बाँध्नु सक्यो है, एउटा ठाउँमा चाहिँ मैले केन्द्रित गरेर बस्यो है भन्ने चाहिँ म आफैले गर्व गर्छु, महसुस गर्छु। खुसी, अब गर्व भन्नाले चाहिँ खुसी महसुस गर्छु। एउटा राम्रो चीजमा म एन्गेज भइराखेको छु भनेर तपाई धर्म मित्रहरूलाई पनि, स्रोत र मित्रहरू, अब दर्शक मित्रहरूलाई पनि मेरो के विनम्र अनुरोध छ भने कमसेकम यो कहिलेकाहीँ तपाईहरुले अब गाडीमा जाँदाखेरि पनि केही साधनहरु छ भने यसो प्ले गरेर सुन्नुस्।
के भन्दै रहेछ यो लामाले भन्ने कमसेकम अलिकति तपाईँमा चासो जिज्ञासा भयो भनेदेखि अब राम्रो नराम्रो तपाईँले छुटाउनु सक्नुभयो भने नि मैले केही गलत कुराहरू भनिराखेको छ, केही नचाहिँदो कुराहरू गरिराखेको छ भने गलत कुरा गरिराखेको छ भने एउटा तपाईँलाई ज्ञान हुन्छ, एउटा त्यो पनि राम्रै पक्ष हो। केही न केही त तपाईँ बुझ्ने क्षमता छ, तपाईँले चाहिँ विश्लेषण गर्नु सक्ने क्षमता भएको तपाईँको एउटा खुबी हो त्यो। अब मैले अब राम्रो भए त नभने फेरि राम्रोसँग तपाईँले राम्रै भनेको रहेछ भन्ने भाव भयो भने पनि तपाईँको बुझ्ने दृष्टि, सोच्ने दृष्टि, चिन्तन गर्ने दृष्टि चाहिँ पोजिटिभ भएको एउटा परिणाम हो, जसले गर्दाखेरि तपाईँलाई चाहिँ सकारात्मकै सहयोग हुन्छ। अब विशेष गरेर अहिले चाहिँ अब यो बालबच्चाहरू अहिले विभिन्न प्रकारको चिजहरूमा इन्गेज हुने, नकारात्मक चिजहरूमा, अब 100% नकारात्मक त म भन्नु सक्दिनँ, तर प्रायः हामी अहिले सामान्य हामी जस्तो मान्छेहरूले चाहिँ जे पनि चिजहरू चाहिँ सही बाटोमा प्रयोग गर्नु हामी एकदम असमर्थ छौँ। हामी सामान्य पृथकजन भएको हुनाले हामीले जे चिजहरू जस्तो यो फोन, मोबाइल, कम्प्युटर, इन्टरनेट इत्यादिहरू चाहिँ अब राम्रो काम त एकदमै राम्रो हो। यो अहिले 21औं शताब्दीमा चाहिँ यसले चाहिँ एकदमै राम्रो काम गरिरहेको छ, किनभने हामी एउटा सानो आफ्नै घरमा बसेर अथवा आफ्नै हातमा एउटा मोबाइल लिएर चाहिँ हामी विश्व हेर्न सक्छौँ, विश्वको न्युजहरू हामी सुन्न सक्छौँ, विश्वमा घटेको घटनाहरू हामी हेर्न सक्छौँ, धेरै कुराको ज्ञानहरू हुन्छ। जे कुरा सिक्नु चाहे पनि अहिले गुगलले राम्रोसँग चाहिँ हामीलाई चाहिँ सिकाइराखेको हुन्छ, ज्ञानहरू दिइराखेको हुन्छ। डिक्सनरी हेर्नु पऱ्यो पनि अथवा कुनै चिजमा हामीले ज्ञान लिनु चाहे पनि, शब्द ज्ञानै भए पनि, जे जस्तो भए पनि हामीले चाहिँ हाम्रो हातमा छ। तर हामीले चाहिँ यी कुराहरूलाई सकारात्मक ढङ्गले लिएर सदुपयोग गर्नु सक्नु भनेको हाम्रो लागि निकै कठिन कुरा हो। हामी जस्तो सामान्य पृथकजनहरूले यस्तो सक्दैनौँ। विशेष गरेर अझ बालबच्चा जो 15-16 वर्ष मुनिको छ, 13 वर्ष मुनिको छ, अब त्यस्तो भाइ बहिनीहरूलाई त धेरै गाह्रो हुन्छ। त्यसो भन्दा त्यस्तो भाइ बहिनीहरूले पनि एकदम राम्रोसँग सोच्नुहोस् र कहिलेकाहीँ यसो बसेर मैले भनेको कुराहरू यसो सुन्नुहोस्। तपाईँहरूलाई अब मेरो कुरा सुन्नुहोस् भन्नु खोजेको त होइन, तर मैले भन्दाखेरि केही न केही तपाईँहरूलाई चाहिँ एउटा इन्गेज हुनेको माध्यमहरू पाउँछ। त्यो इन्गेज हुने माध्यम नै हाम्रो जस्तो चित्त चाहिँ किनभने एकदम चञ्चल भएको हुनाले यहाँ फलाने त्यहाँ फलाने, यता जाने उता जाने, त्यो सोच्ने, अनि हामी नकारात्मक सोचहरू मात्रै आउने। अहिले अझ विभिन्न प्रकारको चाहिँ यो गेमहरू आएको रहेछ। अब त्यो गेमहरू खेलेर हाम्रो मस्तिष्क एकदम बिगारिदिने सानो, अब हामीले त के भन्छ यङ जेनेरेसनहरू, अब विद्यार्थी भाइ बहिनीहरू त के हो भन्दाखेरि त्यो नेसनको भविष्यको चाहिँ तिनीहरू खम्बा हो, उनीहरू भविष्यको पिलर हो हामी भनेर भन्छौँ। त्यसरी यङ जेनेरेसन बालबालिका जति पनि छ त्यो हाम्रो भविष्यको एउटा त जुन राष्ट्रमा हामी जन्मेका छौँ त्यो राष्ट्रको हामी चाहिँ पिलर हुन्छौँ र विश्वकै पनि हामी चाहिँ पिलरको रूपमा बसेका हुन्छौँ। हामीले जे राम्रो काम गर्छ, हामीले गर्ने योगदान भनेको राम्रो काम हामी एक ठाउँमा बसेर गऱ्यौँ भनेदेखि त्यो उदाहरणै हुन्छ। सबै ठाउँमा त्यसले चाहिँ एउटा केही न केही योगदान पुऱ्याएको हुन्छ। तर अहिले हामीले चाहिँ अब यो मोबाइलहरू पनि दुरुपयोग हुने, गेमहरू खेलेर बस्ने, अनि अब अहिले यो गेमहरू उत्पादन गर्ने चिज सामग्रीहरू जस्तो बन्दुकहरू जस्तो उत्पादन गर्ने, अब गेमहरू यता मारेको उता मारेको काटेको यस्तोहरू मात्र चिज, नकारात्मकहरू मात्र हामीले गर्दाखेरि एकछिन त हामीलाई रमाइलो हुनसक्छ, त्यसले चाहिँ तर हामीलाई बिस्तारै नकारात्मक चिज हाम्रो भित्र प्रवेश गरेर हामी त्यसको एडिक्ट भएको हामीले चाहिँ थाहा हुँदैनौँ। र त्यो एडिक्ट भइसकेपछि जब हामी त्यो जालोभित्र परिसक्छ अनि त्यहाँबाट चाहिँ छुटकारा पाउनु एकदमै गाह्रो हुन्छ, धेरै नै समस्या हुन्छ। त्यसो हुँदाखेरि अभिभावकहरूले पनि, आमाहरूले पनि यो विषयमा चाहिँ निकै राम्रोसँग ख्याल गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अब यो मेरो विचार, मेरो आफ्नो दृष्टि हो, मेरो आफ्नो धारणा हो। तपाईँलाई ठिक लाग्छ कि लाग्दैन थाहा छैन, तर जहाँसम्म मलाई लाग्छ मैले चाहिँ यो यसरी हेर्दाखेरि मैले आफन्तहरूलाई पनि भन्ने गरेको छु, मसँग सम्पर्कमा आउने मित्रहरूलाई पनि भन्ने गरेको छु, कमसेकम तपाईँहरूले चाहिँ बालबच्चाहरूलाई चाहिँ अनावश्यक चिजहरूमा बढी इन्गेज नगराउनुहोस् है, जसले गर्दाखेरि एकदमै बाल मस्तिष्कमा चाहिँ असर पर्छ। र त्यो असर परिसकेपछि चाहिँ अब त्यहाँबाट छुटकारा पाउनु चाहिँ धेरै गाह्रो हुन्छ पछि। जसरी अब बच्चाहरू चाहिँ ड्रग्सको एडिक्टहरू भइदियो भने, सिगरेट पिउने, मादक पदार्थहरू पिउने, मदिरा सेवन गर्ने, यस्ता खालका चाहिँ एडिक्टहरूमा परिसक्यो भने त्यहाँबाट छुटकारा पाउनु धेरै गाह्रो हुन्छ। त्यो त अब अनुभव भएको आमा तपाईँहरूले चाहिँ आफ्नो बालबच्चाहरूसँग प्रत्यक्ष सरोकार भएर प्रत्यक्ष रूपमा चाहिँ आफू जोडेर हेर्नु भएको छ। त्यसो हुँदा यी समस्याहरू एकदम आउँछ। त्यसो हुँदा त्यसको ख्याल चाहिँ कहिले गर्नुपर्छ भने एकदम सानो, अब 3-4-5 वर्षको बच्चा जब बोल्नु थाल्छ, तब हिँड्नु थाल्छ, त्यसपछि साथी सङ्गतहरू कस्तो हुँदै रहेछ त्यसरी चाहिँ हेर्दै हेर्दै हामीले त्यहाँदेखि चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि कमसेकम तपाईँहरूले चाहिँ कहिलेकाहीँ मैसँग भए पनि जोडिनुहोस्। मसँग मतलब मेरो यो प्रवचनहरू कहिलेकाहीँ हेर्नुहोस्, सुन्नुहोस्, यी विषयमा हेर्नुहोस् र तपाईँहरूलाई त्यो गेमले भविष्यमा के काम लाग्छ, त्यसले तपाईँको भविष्य कस्तो बन्छ,
त्यसले तपाईँको भविष्यलाई चाहिँ उज्यालोतर्फ लान्छ कि अन्धकारतर्फ लान्छ, त्यो खेलेर बसेको आज खेलेर त्यो गेम तपाईँले चाहिँ मानिल्याउँ त्यो गेममा चाहिँ फेरि के त्यहाँ जितेको उनीहरूले चाहिँ एउटा उपहार दिएको जस्तो त्यस्तो हुनु त्यसले हामीलाई काम लाग्छ कि लाग्दैन? त्यो हाम्रो जीवनमा चाहिँ त्यो उपहार पाएर चाहिँ हामी चाहिँ एकदम साँच्चीकै धनवान हुन्छौँ कि हाम्रो चाहिँ भविष्य उज्जवल हुन्छ कि अन्धकारतिर धकेल्छ कि त्योहरूलाई राम्रोसँग हेर्नुपर्छ। र आजको दिन चाहिँ भोलिको सुनौलो अवसर हुने र नहुन्छ अहिले भर पर्छ, अहिले हामीले के गरिराखेको छ भन्ने माथि भर पर्छ। त्यसो हुँदाखेरि यस चिजहरूलाई एकदम राम्रोसँग तपाईँहरूले ख्याल गर्नु होला भन्ने सुरुमा मैले प्रसङ्गमा यी कुराहरू भने। किन भनेको भन्दाखेरि तपाईँले कमसेकम 20-25 मिनट जब मेरो यो सामान्य धर्म सम्वाद या प्रवचनहरू हेर्दाखेरि चाहिँ तपाईँलाई यसले हानि चाहिँ हुँदैन है भन्ने प्रसङ्गमा मैले यो कुराहरू भनेको। हानि चाहिँ कहिले हुन्छ भन्दाखेरि त्यसरी गेम खेल्नु थाल्यो, त्यसरी नचाहिँदो चिजहरूमा हामी एकदम लागेर त्यतातिर हामीले समयहरू व्यतीत गर्नु थाल्यौँ भने अनि त्यसले चाहिँ हामीलाई चाहिँ बिस्तारै गलत ठाउँमा डोराउँछ, जसलाई स्लो पोइजनको रूपमा ल्याउँछ। आज गेम खेल्यो, भरे खेल्नु मन लाग्छ, भोलि खेल्नु मन लाग्छ। अब त्यो त हाम्रो निरन्तरता भइरहेको छ। त्यसले चाहिँ त्यो एउटा एडिक्ट, अङ्ग्रेजीमा एउटा एडिक्ट हुने रहेछ। एडिक्ट भनेको अब त्यसो नसाको रूपमा परिणत भएर अब हामी गेम बिना बस्न नसक्ने, मोबाइल बिना बस्न नसक्ने, इन्टरनेट बिना बस्न नसक्ने यस्तो खालको समस्याहरू हुन्छ। अहिले जुन त्यो एउटा गेम रहेछ पबजी भन्ने, के भने 2-2 जना मिलेर खेल्नुपर्ने, यस्तोहरूले चाहिँ अनि हामीलाई चाहिँ एकदमै यसले बेफाइदा बाहेक चाहिँ फाइदा गरेको हुँदैन। त अब फाइदा चाहिँ हामीले के लिनुपर्छ भने अब अहिले भएको इन्टरनेटहरू फोनबाट जस्तो अनलाइन शिक्षाहरू भयो भने मिहिनेत गरेर पढ्ने, गुगलमा ज्ञानहरू लिने, युट्युबमा हामीले चाहिँ राम्रो राम्रो ज्ञानहरू लिने। अब अङ्ग्रेजी भाषा सिक्नु चाहनेहरूले अङ्ग्रेजी सिक्ने, साइन्स सिक्नु चाहनेहरूले साइन्स सिक्ने, टेक्नोलोजी सिक्नु चाहनेहरूले अब टेक्निकलहरू के छ, आइटीहरू जे आफ्नो विषय छ, इन्जिनियरिङ जे भए तापनि त्यसरी लिएर तपाईँले हेर्नु पढ्नु जान्नुभयो। धार्मिक संवादहरू भए पनि सुन्ने, आफूलाई सही आचरणमा ल्याउने यस्तो शिक्षाहरू लियो भनेदेखि हाम्रो जीवनमा त्यसले चाहिँ एकदम लाभ बाहेक त्यसले चाहिँ हानि हुँदैन। तर गेम खेलेर बस्यो, नचाहिँदो गफहरू गऱ्यो, नचाहिँदो चिजहरू हेऱ्यो, नचाहिँदो चिजहरूमा हामी चाहिँ एडिक्ट भयौँ भने त्यसले चाहिँ हानि बाहेक लाभ चाहिँ हुँदैन। त्यसरी यसमा तपाईँहरूले सोच्नुहोस्। र आजको हाम्रो कार्यक्रममा चाहिँ मैले केही प्रसङ्गवश तपाईँहरूको केही समय लिएर भने अब हामी ध्यान गर्छौँ 1 मिनट र त्यसपछि पुनः हामी धर्म संवाद चाहिँ कन्टिन्यू गरिराख्नेछौँ। धन्यवाद छ। र हामीले अब यो धर्म संवादको क्रममा गत 12औँ भागसम्म आउँदाखेरि हामीले 4 आर्य सत्यको विषयमा अथवा भगवान् बुद्धको सामान्य जीवनीदेखि लिएर 4 आर्य सत्य भगवान् बुद्धले पहिलोचोटि दिनुभएको धर्म उपदेशको विषयमा चर्चा गर्दै आज हामी आर्य अष्टाङ्गिक मार्गको विषयमा हामी चर्चा गर्नु गइराखेका छौँ। मार्ग आर्य सत्य, अब जस्तो पहिला चाहिँ दुःख आर्य सत्य, समुदय आर्य सत्य, निरोध आर्य सत्य र मार्ग आर्य सत्य। अब दुःख छ, दुःखको चाहिँ कारण छ, कारणलाई चाहिँ निरोध गर्नु सकिन्छ, जसको लागि 8 अङ्गको मार्ग छ भनेर भगवान् बुद्धले भन्नुभएको मध्येमा अब हामी यो 8वटा अङ्ग, त 8वटा अङ्ग चाहिँ के हो भन्दाखेरि पहिला भगवान् बुद्धले भन्नुहुन्छ सम्यक दृष्टि, अनि सम्यक सङ्कल्प, सम्यक वचन, अनि सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक स्मृति र सम्यक समाधि। यो 8वटा अङ्गले युक्त छ यो चाहिँ। त्यसो हुनाले यसको नाम चाहिँ आर्य अष्टाङ्गिक मार्ग भन्छ। आर्य अष्टाङ्गिक मार्ग यो मध्यम मार्ग हो है। फेरि यो मध्यम मार्ग भनेको कस्तो हो भन्दाखेरि सुरुमा हामीले केही समय चर्चा गरेका थियौँ कि घरबार छोडेर भिक्षुत्व जीवन लिएको मानिसहरू अथवा घर गृहस्थीहरूले पनि चाहिँ के हो भन्दाखेरि सामान्य जनले प्रयोग गर्ने भनौँ अथवा
हामी अब सांसारिक तृष्णा, अब यो सांसारिक तृष्णाप्रति अत्यन्त लगाव भएर हामी चाहिँ हिँड्नु हुँदैन। सांसारिक तृष्णामै हामी डुबेर बस्नुहुन्न है। विशेष गरेर घर गृहस्थी त्यागिसकेको भिक्षुहरूले सामान्य जनले चाहिँ उपभोग गर्ने यो तृष्णाबाट चाहिँ मुक्त हुनुपर्छ भन्ने एउटा, यो तृष्णामा हामी लाग्यो भने एउटा अन्त हुन्छ, यो त्यहाँबाट हामी चाहिँ मुक्त हुनुपर्छ। दोस्रो के हो भन्दाखेरि फेरि ध्यान, तप, साधना, धर्मको नाममा चाहिँ एकदमै काय शरीरलाई तपाएर एकदम जलाएर भोकै बसेर एकदम आगोको धुनीहरू बालेर अब मुक्ति पाउनुको लागि भने एकदम कठोर तपस्या गर्ने, यो पनि हामीले त्याग्नुपर्छ। यो त्यागेर मध्यम मार्ग अप्नाउनुपर्छ है भनेर भगवान् बुद्धले चाहिँ भन्नुभएको थियो। भगवान् बुद्धले अब यो मध्यम मार्ग अप्नाउँदाखेरि के हुन्छ भन्दाखेरि अनि सकेसम्म यही जन्ममै हामीले चाहिँ अर्हत्व प्राप्त गर्छ। अर्हत्व भन्नाले अर्हत भनेको अरि भनेको के हो भने दुश्मन। त्यो दुश्मन के भने राग, द्वेष, मोह। विशेष गरेर हाम्रो चाहिँ 3 अथवा 5 प्रकारको विशेष प्रकारको चाहिँ नि दुश्मन छ हाम्रो जीवनको। त्यो के हो भने राग, द्वेष, मोह अनि ईर्ष्या र अहङ्कार। यो 5 प्रकारको दोषले हामीलाई चाहिँ घुमाइराखेको हुन्छ, हामीलाई बेकुफ बनाएर यहाँ भ्रमित गरिराखेको हुन्छ र यो चाहिँ अन्त गर्नुपर्छ। अनि जसले यो अन्त गर्छ, यो 5 प्रकारको यो चाहिँ अरि भनेको हाम्रो दुश्मन हो, जसले यसले हद गरेर पुरै यसको चाहिँ नाश गरेको छ अनि उसको नाम चाहिँ अरहन्त भनेर भनिन्छ। त्यसो हुनाले भगवान् बुद्धले चाहिँ यो आर्य अष्टाङ्गिक मार्ग अथवा 8वटा अङ्गले युक्त भएको मार्ग चाहिँ अनि हामीले अनुसरण गर्नुपर्छ है। हामी यो बाटोमा हामी लाग्नुपर्छ है भनेर चाहिँ भगवान् बुद्धले भन्नुभएको छ। त्यसको पहिलो अङ्ग भनेको के हो भने सम्यक दृष्टि भनेको। सम्यक दृष्टि भने हामीले सामान्यतया पनि के भन्छौँ भन्दाखेरि हाम्रो दृष्टि भनेको बाह्य दुईवटा हेर्ने आँखा। अब यो हाम्रो दृष्टि राम्रो भएन भने हामीले यो बाह्य वस्तुहरू राम्रोसँग चिन्नु सक्दैनौँ, देख्नु सक्दैनौँ, मान्छे भए पनि चिन्नु सक्दैनौँ, अक्षर भए पनि हामी पढ्नु सक्दैनौँ, यी कुराहरू हामीले राम्रोसँग देख्नु सक्दैनौँ। किनभने हाम्रो दृष्टि कमजोर भएको हुनाले, हामीले राम्रोसँग देख्नु नसक्ने, हेर्नु नसक्ने भएकोले, हाम्रो दृष्टिमा दोष भएको हुनाले चाहिँ हामीले देख्नु सक्दैनौँ। अब हाम्रो दृष्टिमा राम्रो छ भनेदेखि एकदम राम्रोसँग हेर्नु सक्छौँ, सामान्य सियुवामा धागो पनि हामी चाहिँ उड्नु सक्छौँ भन्छ। अब हाम्रो दृष्टि यो राम्रो छ भने यो बाह्य हो। तर यहाँ सम्यक दृष्टिको अर्थ चाहिँ त्यो दृष्टिसँग सरोकार छैन कि आभ्यन्तर दृष्टि। आभ्यन्तर दृष्टि भनेको कस्तो हो भने हाम्रो जीवनमा भइपरि आउने हामीले गर्ने कामहरूसँग सरोकार छ। त्यो दृष्टि भनेको कस्तो भने यहाँ भगवान् बुद्धले चाहिँ संसारमा कुशल मूल र अकुशल मूल भन्ने दुईवटा कर्महरू हामी गर्छौँ। एउटा कुशलसँग जोडेको अथवा राम्रोसँग जोडेको कर्म, एउटा चाहिँ नराम्रोसँग जोडेको कर्म। एउटा राम्रो गर्ने, एउटा नराम्रो गर्ने। अब त्यो राम्रो नराम्रोलाई छुट्याउनु सक्ने दृष्टि चाहिँ अनि सम्यक दृष्टि हो। र त्यो राम्रो र नराम्रोलाई छुट्याएर राम्रोको चाहिँ पालना गर्ने, अनुसरण गर्ने, नराम्रोलाई चाहिँ त्याग्ने, त्यो हामीमा दृष्टि भयो, त्यसलाई चाहिँ सम्यक दृष्टि भन्छ। त्यो सम्यक दृष्टि अब 10 कुशल कर्म, 10 अकुशल कर्म भनेर भन्छ। त्यो 10 कुशल कर्म, 10 अकुशल कर्म अथवा त्यसलाई 10 कुशल मूल कर्म, 10 अकुशल मूल कर्म भनेर भने पनि हुन्छ। त्यो 10 कुशल कर्म के हो भन्दाखेरि चाहिँ प्राणी हिंसा नगर्ने, कुनै पनि प्रकारको प्राणीहरूको हिंसा नगर्ने, चोरी नगर्ने र व्यभिचार नगर्ने। व्यभिचार भन्नाले चाहिँ जसरी आफ्नो श्रीमती हुँदाहुँदै, पुरुष खुवाउने आफ्नो घरमा श्रीमती हुँदाहुँदै अरू स्त्रीसँग लाग्ने, अथवा घरमा श्रीमान हुँदाहुँदै महिलाको लागि नै परपुरुषसँग लाग्नेलाई चाहिँ व्यभिचार भन्छ। त्यो चाहिँ अकुशल मूल हो, कुशल मूल हो, अकुशल मूल हो। अकुशल मूल हो, त्यो चाहिँ हाम्रो कुकर्म हो। जस्तो प्राणी हिंसा, अब 1 नम्बरमा गयो भने प्राणी हिंसा, हामीले चाहिँ कुनै पनि प्राणी सानोभन्दा प्राणीको पनि हत्या नगर्ने सोच चाहिँ के हो भन्दाखेरि कुशल मूल हो। अब प्राणी जे भने हामी हत्या गर्ने, हिंसा गर्ने, कसैलाई हिंसा भनेको फेरि चाहिँ अब काटमार त छँदैछ, त्योसँगै गाली गलौज गर्ने, नमिठो बोल्ने, नराम्रो बोल्ने, त्यो पनि एउटा हिंसा हो। तर यहाँ चाहिँ एकदम प्राणी हत्यासँगै जोडेको भएको हुनाले कुनै पनि सानोभन्दा सानो प्राणीहरूको म हत्या गर्ने छैन भन्नु चाहिँ कुशल मूल। यो शरीरद्वारा गर्ने चाहिँ 3 प्रकारको कुशल मूल कर्म हो। अनि फेरि अर्काको सानोभन्दा सानो सामानहरू चाहिँ चोरी गर्दिनँ है म भन्नु पनि कुशल कर्म हो। जसरी फेरि म प्राणी हिंसामा फर्केँ, एउटा संस्कृतमा एकदम राम्रो भनाइ छ कि आत्मानि प्रतिकूलम परेशान न समाचारित भनेर। आफूलाई जे चाहिँ प्रतिकूल लाग्छ, नराम्रो लाग्छ, त्यो व्यवहार चाहिँ हामीले अरूसँग गर्नु हुँदैन है भनेको चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि एकदम राम्रो शिक्षा हो यो। जसरी अब हामीलाई कसैले गाली गरेको अथवा आफूलाई मार्ने भन्ने अथवा नराम्रो गर्ने भन्ने त छँदैछ,
तर गाली गरे पनि हामी चाहिँ कति हामी पीडित हुन्छौँ, दुःखी हुन्छौँ। कसैले हाम्रो विषयमा पछाडितिर नराम्रो भनेछ, नमिठो भनेछ भन्ने सुन्यो भने पनि हामीलाई चाहिँ कति हामी अशान्त हुन्छौँ, कति हामीलाई नराम्रो लाग्छ। त्यसो हुँदाखेरि यो चाहिँ हिंसा हो एक प्रकारको यो पनि। अनि त्यसरी आफूलाई जस्तो नराम्रो लाग्छ त्यस्तो चाहिँ व्यवहार अरूसँग हामीले चाहिँ गर्नुहुन्न है। भनेको आत्मा नि प्रतिकूलम परेशान नसमाचरित भनेको आफूलाई प्रतिकूल लाग्ने विषयहरू हामीले अरूसँग व्यवहार गर्नुहुन्न। त्यसो हुनाले सबै प्राणीहरू चाहिँ सुख चाहन्छ, सबै प्राणी चाहिँ शान्ति चाहन्छ, सबै प्राणी आफ्नो समृद्धि चाहन्छ, सबै प्राणीलाई आफ्नो भएको चिजहरू चाहिँ नहराओस्, नराम्रो नहोस् भन्ने चाहन्छ। त्यसो हुँदाखेरि हामीले कुनै पनि प्राणीहरूको हत्या नगर्ने, कसैको पनि सामान चोरी नगर्ने, अनि जस्तो आफ्नो श्रीमती अरूले लगिदियो भने अथवा आफ्नो श्रीमतीलाई अरूले जिस्कायो, यताउता गर्यो, अथवा आफ्नो श्रीमानलाई अरूले जिस्कायो, यताउता गर्यो भने हामीलाई चाहिँ कस्तो लाग्छ? त्यसो हुँदा आफूलाई नराम्रो लाग्छ, नमिठो लाग्ने भएको हुनाले त्यस्तो व्यवहार चाहिँ हामीले उता अरूसँग गर्नुहुन्न भने। त्यसो हुँदाखेरि हाम्रो शरीरबाट हुने के हो भन्दाखेरि प्राणी हिंसा नगर्ने, चोरी नगर्ने अनि व्यभिचार नगर्ने, यो चाहिँ शरीरबाट हुने 3 प्रकारको अकुशल कर्मलाई त्यागेर चाहिँ अनि कुशल कर्म गर्नुपर्छ भनेर चाहिँ भगवान् बुद्धले भन्नुभएको छ। यो के हो भने यो चिज राम्रोसँग बुझ्नु चाहिँ सम्यक दृष्टि हो। यो चिजलाई बुझ्नु सकेन भने चाहिँ अनि हाम्रो सम्यक दृष्टि होइन, यो राम्रो दृष्टि होइन। त्यसो गरी अब यो चाहिँ हाम्रो शरीरले गर्ने, अब वचनले गर्ने के छ भने जुन ठाउँमा छिकचुक नगेल भन्छ, अब झुट बोल्ने, जुन ठाउँमा भनेको अरूलाई पोल लगाउने, अनि एकदम अपशब्द बोल्ने, मान्छेलाई खसुरो वचन बोल्ने, अनि नख्याल भनेको नचाहिँदो कुराहरू गरिराख्ने, यो चाहिँ के हो त अकुशल कर्म हो। अब यसलाई त्यागेर हामीले कुशल कर्म के भन्छ भने अब झुट नबोल्ने, अब पोल नलाउने, अनि खसुरो वचन नबोल्ने, अनि नचाहिँदो कुराहरूमा हामी संवाद नगर्ने, यो चाहिँ के हो त कुशल मूल हो। त्यसरी यसलाई छुट्याएर हामीले चाहिँ पालना गर्नु सक्नु फेरि के हो भन्दाखेरि अनि सम्यक दृष्टि हो। यो जान्नु सम्यक दृष्टि। अनि नप्सेम नोइसेम लोकता भन्छ। नप्सेम भनेको चाहिँ अरूको धन सम्पत्तिहरू देखेपछि त्यसलाई चाहिँ एकदम आफूमा तृष्णा जागेर त्यो कसरी मेरो बनाउन सक्छ भन्ने खालको सोच आउने। अनि नोइसेम भनेको अरूलाई कसरी अरूको अहित गर्ने, अरूलाई नराम्रो गर्ने, यता फसाउने, उता फसाउने, विभिन्न उसको चाहिँ आफूले ताना बाना बुनेर भए पनि उसलाई नराम्रो गरौँ, मैले कसरी यसलाई चाहिँ नराम्रो गर्नु सकिन्छ भनेर खालको सोच लिने, भनेर हानिकारक सोच लिने, अरूको चाहिँ अहित चिताउने, अहित सोचहरू यस्तो गर्नु हुँदैन भनेर एउटा चाहिँ अब अन्तिममा गएर चाहिँ लोकता भनेको चाहिँ विपरीत दृष्टि। अब कसैले पुण्य कार्यहरू गरिराखेको छ, सुकर्महरू गरिराखेको छ भने यो गरेर के हुन्छ, तिमीले गरेर केही हुँदैन, यसो केही हुन्न भन्ने खालको सोचहरू लिने चाहिँ यो चाहिँ विपरीत दृष्टि, गलत दृष्टि हो। अब यी 10वटा कुशल कर्मलाई राम्रोसँग बुझेर यसको पालना गर्नु सक्नु चाहिँ सम्यक दृष्टि हो। अब यसलाई नबुझिकन चाहिँ यसको प्रतिकूल विपरीत दिशामा लागेर हिँड्यो भने चाहिँ अनि अकुशल कर्म भयो, अकुशल कर्म भयो। त्यसो हुँदाखेरि हामीले चाहिँ जीवनमा चाहिँ अकुशल कर्मलाई त्यागेर कुशल कर्म चाहिँ हामीले पालना गर्नुपर्दछ। र कुशल अकुशललाई राम्रोसँग चिन्नु सक्नु चाहिँ अनि सम्यक दृष्टि भनेको आर्य अष्टाङ्गिक मार्गको यो पहिलो दृष्टि हो। त्यसरी तपाईँ हामीले जीवनमा जहिले पनि जे गर्छौँ, जस्तो सानो बालबालिका अघि पनि मैले भने अहिले तपाईँहरूको लागि सम्यक दृष्टि भनेको के हो भन्दाखेरि यो गेम खेल्नु ठिक होइन रहेछ, अथवा मादक पदार्थ सेवन गर्नु ठिक होइन रहेछ, अथवा जुवातास खेल्नु ठिक होइन रहेछ, क्यासिनोमा जानु ठिक होइन रहेछ भन्ने खालको सोच आयो भने चाहिँ तपाईँहरूको लागि सम्यक दृष्टि हो। आज मैले पढ्नुपर्ने रहेछ, आज मैले लेख्नुपर्छ, आज मैले चाहिँ ज्ञान हासिल गर्नुपर्छ, मेरो भविष्यको राम्रोको लागि, मेरो आफन्तको राम्रोको लागि, बाआमालाई राम्रो गर्नुपर्छ, समाजमा राम्रो गर्नुपर्छ, घर परिवारमा राम्रो गर्नुपर्छ भन्ने पनि एक प्रकारको तपाईँहरूको लागि अहिले सम्यक दृष्टि हो। अब योभन्दा उल्टो हो भने तपाईँको सम्यक दृष्टि भएन। त्यसमा हामी सबैले चाहिँ सम्यक दृष्टि उत्पन्न गर्ने चेष्टा एकदम गरिराख्नुपर्छ। र मेरो यो संवादले पनि तपाईँहरूलाई केही न केही सानो भए पनि चाहिँ फाइदा पुग्छ कि भन्ने मेरो चाहिँ आश छ। र यति भन्दै आज हामी एकछिन ध्यान गरेर आजलाई हामी यहीँ सम्पन्न गर्छौँ र फेरि हामी अर्को आउने हप्ता जोडिनेछौँ। र तपाईँहरूले कमसेकम आउने हप्ताभरि कहिलेकाहीँ तपाईँलाई हेर्नु मन लाग्यो भने मेरो यो संवादहरूलाई पनि अलिअलि हेऱ्यो भने तपाईँलाई फाइदा हुन्छ भन्ने चाहिँ मैले अवश्य पनि विश्वास लिएको छु। र यति भन्दै हामी ध्यान गर्छौँ।
धन्यवाद छ ओ सोनम दे थमजे सेबानी थोबने नेबे दानम फमजे ने केगा ना चिम्बलन ठोबाय सिबे छोलेन दोवांडो वरा शो चांजो समजो रिम्ब्रोचे माजे बनम के योरचे केबा न्यम्बा मे बायां गोंगने गोंगदो फेलवरा शो पलदेन लामे शबे तेंबा दां खन्यां योंगला देगे जोंवादा 다시 말레 조산 대장에 녀도 산제 살랑군 보라 쇼 바완도 서버망갈람